है त। यदि कुनै पनि कम्पाउन्डमा कार्बनको र हाइड्रोजनको मात्रै डाइरेक्ट एसोसिएसन भएको छ भने त्यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ, हाइड्रोकार्बन भनेको हुन्छौँ। अब मलाई बताउन सक्छौ हाइड्रोकार्बनको मेन सोर्स के होला? व्हाट इज द मेन सोर्स अफ हाइड्रोकार्बन? व्हाट इज द मेन सोर्स अफ हाइड्रोकार्बन? हाइड्रोकार्बनको मेन सोर्स के होला? हाइड्रोकार्बनको मेन सोर्स के होला? हाइड्रोकार्बन भनेको अर्ग्यानिक कम्पाउन्ड हो। हाइड्रोकार्बन भनेको के हो? अर्ग्यानिक कम्पाउन्ड हो। कम्पाउन्ड्स कन्टेनिङ ओन्ली कार्बन एन्ड हाइड्रोजन इक्वल एज के रहेछ भने त हाइड्रोकार्बन रहेछ। भनेपछि अब याद गर, हामीले के कुरा बुझ्न पर्यो भने, सबभन्दा सुन हामीले के कुरा बुझ्न पर्यो भने, हाइड्रोकार्बन भनेको छ भने हाइड्रोकार्बन पनि अर्ग्यानिक कम्पाउन्ड हो। हामीले हाइड्रोकार्बन जान्नुभन्दा अगाडि केसको बारेमा जान्नुपर्छ? अर्ग्यानिक कम्पाउन्डको बारेमा हामीले के गर्नुपर्छ? जान्नुपर्छ। अर्ग्यानिक कम्पाउन्ड भनेको के होला बताउन सक्छौ? एकैछिन मेरो डिभाइस पनि डिस्कनेक्ट भएको छ, म कनेक्सन भइहाल्ने, एकैछिन वेट गर। ओके, हाइड्रोकार्बन भनेको अर्ग्यानिक कम्पाउन्ड भनेको कम्पाउन्ड्स अब्टेन फ्रम प्लान्ट एन्ड एनिमल हो। त्यसो हाइड्रोकार्बनको सोर्स पनि प्लान्ट र एनिमल हो। हामीलाई इन्ट्रान्सको अप्सनमा के भनेर दिँदैन? प्लान्ट र एनिमल भनेर दिँदैन र। हामीलाई इन्ट्रान्सको अप्सनमा के भनेर दिन्छ थाहा छ? कोल एन्ड पेट्रोलियम भनेर दिन्छ। क्या के भनेर दिन्छ रे? कोल एन्ड पेट्रोलियम भनेर दिन्छ। कोल एन्ड पेट्रोलियम भनेर दिन्छ। यो कोल एन्ड पेट्रोलियम पनि याद गर, यो कोल एन्ड पेट्रोलियम पनि केबाट बनेको थाहा छ? प्लान्ट र एनिमलबाटै बनेको। कोल एन्ड पेट्रोलियम फर्मेसन हुनको लागि के लाग्छ? मिलियन्स अफ इयर लाग्छ। के लाग्छ रे? मिलियन्स अफ इयर लाग्छ। कोल एन्ड पेट्रोलियम पनि प्लान्ट र एनिमलबाटै बन्ने हो। प्लान्ट र एनिमलबाट बनेको ब्ल्याक भिस्कस लिक्विडलाई के भनिन्छ? कोल एन्ड पेट्रोलियम भनिन्छ। कोल एन्ड पेट्रोलियम भनेको हाइड्रोकार्बनको के रहेछ? मेन सोर्स रहेछ। एकचोटि तिमीले याद गर्नु पर्यो। मलाई बताउन सक्छ तिमीले हाइड्रोकार्बन मेनली कति किसिमको हुन्छ न त? हाइड्रोकार्बन मेनली कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। एउटा भनेको के हो? ओपन चेन हाइड्रोकार्बन। एउटा भनेको के हो रे? ओपन चेन हाइड्रोकार्बन। एउटा भनेको के हो रे? याद गर, एउटा भनेको के रहेछ? ओपन चेन हाइड्रोकार्बन। एउटा भनेको ओपन चेन हाइड्रोकार्बन। अर्को भनेको के हो थाहा छ? अर्को भनेको क्लोज चेन हाइड्रोकार्बन। एउटा ओपन चेन हाइड्रोकार्बन, अर्को भनेको के रहेछ? क्लोज चेन हाइड्रोकार्बन। ओपन चेन हाइड्रोकार्बन जुन छ नि, ओपन चेन हाइड्रोकार्बन हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? ओपन चेन हाइड्रोकार्बन हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? एलिफेटिक हाइड्रोकार्बन मात्रै पनि भन्न सक्छौँ। ओपन चेन हाइड्रोकार्बन भन्नु र एलिफेटिक हाइड्रोकार्बन भन्नु एउटै कुरा हो। अनि क्लोज चेन हाइड्रोकार्बन भन्नु र साइक्लिक हाइड्रोकार्बन भन्नु एउटै कुरा हो। यो एलिफेटिक हाइड्रोकार्बन भनेको त स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बन हो। हामीलाई इन्ट्रान्समा सोधिसकेको क्वेसन हेर, एलिफेटिक हाइड्रोकार्बनको मेन सोर्स के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? पेट्रोलियम हुन्छ। पेट्रोलियम भनेको के रहेछ? पेट्रोलियम इज द मेन सोर्स अफ एलिफेटिक हाइड्रोकार्बन। पेट्रोलियम भनेको के रहेछ न त? पेट्रोलियम भनेको के रहेछ? पेट्रोलियम भनेको इट इज द मेन सोर्स अफ what? It is the main source of aliphatic. It is the main source of aliphatic hydrocarbon. यो भनेको एलिफेटिक हाइड्रोकार्बनको मेन सोर्स हो। क्लोज चेन हाइड्रोकार्बन भनेको साइक्लिक हाइड्रोकार्बन। सी फर कोल, सी फर क्लोज्ड। क्लोज चेन हाइड्रोकार्बनमा के पर्छ? एउटा एलिसाइक्लिक हाइड्रोकार्बन पर्छ, अर्को भनेको के पर्छ भन त? एरोमेटिक हाइड्रोकार्बन पर्छ। तिमीलाई एक्जाममा कसैले सोध्यो एरोमेटिक हाइड्रोकार्बन भन्यो, एरोमेटिक हाइड्रोकार्बन भन्यो। अब एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स के हो भनेर सोध्यो भने एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स चाहिँ के हो? कोल हो। यो कोल जुन छ, कोल भनेको चाहिँ याद गर, इट इज द मेन सोर्स अफ एरोमेटिक हाइड्रोकार्बन। इट इज द के रहेछ न त? इट इज द मेन सोर्स अफ एरोमेटिक। इट इज द मेन सोर्स अफ, मैले के लेखेँ? एरोमेटिक हाइड्रोकार्बन। सिम्पल एन्ड बेस्ट एक्जाम्पल अफ एरोमेटिक हाइड्रोकार्बन भनेर केसलाई चिन्छौँ? बेन्जिनलाई चिन्छौँ। त्यसो हो भने कोल भनेको एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स,
अनि बेन्जिनको के रहेछ मेन सोर्स रहेछ यसमा हामी कति पनि कन्फ्युजन नहुने यहाँसम्म पुरै बुझेको छौ क्रिस्टल क्लियर छ भने एकचोटी यस भन्देऊ त पुरै बुझेको छौ भने यस भन ओके बबाल मजा आइराछ पढ्नलाई ओके भेरी गुड ओके अब हेर है त अब यदि कुनै पनि कम्पाउन्ड अर्ग्यानिक हो भने त्यसमा इसेन्शियल एलिमेन्टको रूपमा के हुने पर्छ कार्बन हुनै पर्छ कार्बन नभएको कुनै पनि कम्पाउन्ड दुनियाँमा के हुनै सक्दैन अर्ग्यानिक हुनै सक्दैन कार्बन नभइकन कुनै पनि कम्पाउन्ड अर्ग्यानिक नहुने कारणले गर्दाखेरि यो कार्बनलाई त हामीले किङ अफ एलिमेन्ट भन्छौं है फेरि तिमीलाई लाग्ला किङ अफ एसिड अर्थात किङ अफ केमिकल भनेर सोध्यो भने कंक सल्फ्युरिक एसिड हो कंक H2SO4 हो तर किङ अफ एलिमेन्ट भनेको छ भने चाहिँ हाम्रो एन्सर के हुन्छ भन त कार्बन हुन्छ मैले एउटा पोइन्टमा यसरी लेख्न सक्छु क्या एउटा पोइन्टमा मैले के लेखे भने कुनै पनि कम्पाउन्ड अर्ग्यानिक हो भने त्यसमा इसेन्शियल एलिमेन्टको रूपमा के हुने पर्छ कार्बन हुनै पर्छ के लेखे मैले यहाँ कार्बन इज एन इसेन्शियल एलिमेन्ट फर अर्ग्यानिक कम्पाउन्ड यो भनेको कसले भनेको लाभैजरले भनेको मलाई बताउन सक्छौ यो कार्बनलाई त हामीले के मात्रै पनि भन्न सक्छौ कार्बनलाई त हामीले के मात्रै पनि भन्न सक्छौ मेन सोर्स भनेको त मोस्ट एबन्डेन्ट भन्दा पनि हुन्छ मेन सोर्स भनेको मोस्ट एबन्डेन्ट भन्दा पनि केही फरक परेन अब यसमा हेर न कार्बन भनेको छ नि कार्बनलाई हामीले के भन्यौ रे किङ अफ एलिमेन्ट भन्यौ क्या हामीले कार्बनलाई के भन्यौ किङ अफ एलिमेन्ट भन्यौ हामीले कार्बनलाई किन किङ अफ एलिमेन्ट भनेको हो रे कार्बन नभइकन अर्ग्यानिक कम्पाउन्ड बन्दैन त्यही भएर यसलाई हामीले के भनेको किङ अफ एलिमेन्ट भनेको अब मेन रिजन भन्न खोज्दैछु है मलाई बताइदेऊ त कार्बनको भ्यालेन्सी कति हुन्छ 4 हुन्छ कार्बनको भ्यालेन्सी 4 हुन्छ भने कार्बनले के गर्न सक्छ 4 वटा सिंगल कोभ्यालेन्ट बन्ड बनाउन सक्छ यदि कार्बनले 4 वटा सिंगल कोभ्यालेन्ट बन्ड बनाउँछ भने कार्बन कस्तो नेचरको हुन्छ टेट्रा कोभ्यालेन्सी नेचरको हुन्छ हेर त कार्बन कस्तो नेचरको हुँदो रहेछ कार्बन भनेको टेट्रा कोभ्यालेन्सी नेचरको हुन्छ टेट्रा कोभ्यालेन्सी भनेको फर्मेसन अफ 4 कोभ्यालेन्ट बन्ड बाइ कार्बन कार्बनले 4 वटा सिंगल कोभ्यालेन्ट बन्ड बनाउँछ भने त्यसलाई हामीले के भन्यौ टेट्रा कोभ्यालेन्सी नेचर भन्यौ अब कार्बनको 4 वटा बन्ड जुन हुन्छ हो एउटा कार्बनले अब के गर्छ अर्को कार्बनसँग यसरी लिंक बनाउँछ क्या एउटा कार्बनले यसरी अर्को कार्बनसँग लिंक बनाउँदै जान्छ र ह्युज कम्पाउन्ड बनाउँछ भने त्यसलाई हामीले के भन्यौ क्याटेनेसन प्रोपर्टी भन्यौ यो त कार्बनको सेल्फ लिंकिङ प्रोपर्टी हो कि होइन यो त कार्बनको के रहेछ सेल्फ लिंकिङ प्रोपर्टी रहेछ कार्बनको सेल्फ लिंकिङ प्रोपर्टीलाई हामीले के भन्छौं क्याटेनेसन प्रोपर्टी भन्छौं कार्बनले कस्तो प्रोपर्टी क्याटेनेसन प्रोपर्टी भनेको के रहेछ सेल्फ लिंकिङ प्रोपर्टी एउटा कार्बनले अर्को कार्बनसँग के गर्दै जान्छ लिंक बनाउँदै जान्छ भने त्यसलाई नै हामीले के भनेर छ सेल्फ लिंकिङ प्रोपर्टी अर्थात क्याटेनेसन प्रोपर्टी भनेर छ यही कार्बनको क्याटेनेसन प्रोपर्टीको कारणले गर्दाखेरि धेरै भन्दा धेरै अर्ग्यानिक कम्पाउन्डहरु हामीले सजिलैसँग ल्याबमा प्रिपरेसन गर्न सक्छौं त्यही भएर त हामीले कार्बनलाई के भनेको किङ अफ एलिमेन्ट भनेको हो है यति कुरा चाहिँ हामीले जान्नै पर्यो यति कुरा हामीले जुन कुनै हालतमा पनि जान्नै पर्यो अब याद गर है त अब नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने एउटै मात्र रिजन छ भने त्यो के होला नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने एउटै रिजन छ भने त्यो के रहेछ भन त कार्बनको क्याटेनेसन प्रोपर्टी रहेछ हो कि होइन अनि तिमीलाई थाहा छ आइसोमेरिजम भन्ने कन्सेप्ट सुनेका छौ आइसोमेरिजम भने थाहा छ है आइसोमेराइजेसन भने थाहा छ आइसोमेरिजमको मिनिङ के हुन्छ होला आइसोमेरिजममा के हुन्छ भन त आइसोमेरिजममा के हुन्छ सेम फर्मुला हुन्छ ओके अनि स्ट्रक्चर के हुन्छ डिफरेन्ट हुन्छ हैन त त्यसो एउटा एक्जाम्पल हेर न त एउटा एक्जाम्पल हेर मैले एउटा एक्जाम्पल लेखेँ के मैले के लेखेँ भने CH3 CH2 हेर त मैले के लेखेँ भने एउटा एक्जाम्पल लेख्दै छु यहाँ CH2
CH3 लेखे यसको नाम के हो एन ब्युटेन हो कि हैन यसको नाम त के रहेछ एन ब्युटेन रहेछ नि त एन ब्युटेन रहेछ अर्को कम्पाउन्ड लेखे है मैले यहाँ मैले के लेखे CH3 मैले के लेखे CH3 लेखे यसको नाम के हो आइसोब्युटेन हो कि हैन यसको नाम के हो रे आइसोब्युटेन हो एकचोटि हेर न यो एन ब्युटेन मा टोटल कतिवटा कार्बन छ 4 वटा टोटल कतिवटा हाइड्रोजन छ 10 वटा आइसोब्युटेन मा पनि टोटल कतिवटा कार्बन छ 4 वटा टोटल कतिवटा हाइड्रोजन छ 10 वटा भने यसको त के छ यो दुईटाको के छ सेम केमिकल कन्स्टिट्युएन्ट छ के रहेछ त सेम केमिकल कन्स्टिट्युएन्ट छ सेम केमिकल कन्स्टिट्युएन्ट हुने बित्तिकै सेम मोलिकुलर वेट पनि हुन्छ यिनीहरुको मोलिकुलर वेट पनि सेम हुन्छ मोलिकुलर फर्मुला पनि सेम हुन्छ तर स्ट्रक्चर डिफरेन्ट छ प्रोपर्टिज डिफरेन्ट छ भने त्यसलाई हामीले के भन्यो आइसोमेराइजेसन भन्यो अब हेर त यहाँ हामीले के गरेछौं एउटा अर्ग्यानिक कम्पाउन्डबाट के गरेछौं हामीले अर्को अर्ग्यानिक कम्पाउन्ड बनाछौं किन के गरेछ अर्को अर्ग्यानिक कम्पाउन्ड बनाछ एउटा अर्ग्यानिक कम्पाउन्डबाट सेम वेट भएको अर्को अर्ग्यानिक कम्पाउन्ड बनाउँछ भने त्यसलाई हामीले के भन्यो आइसोमेराइजेसन भन्यो नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने जम्मा दुईटा रिजन छ भने त्यो भनेको हाम्रो के रहेछ भने त एउटा कार्बनको क्याटेनेसन प्रोपर्टी रहेछ अर्को भनेको के रहेछ आइसोमेराइजेसन अफ एन अर्ग्यानिक कम्पाउन्ड छ हामीलाई इन्ट्रान्समा क्वेशन यसरी छ याद गर त हामीलाई इन्ट्रान्समा क्वेशन हेर्थे एमबीबीएस मा क्वेशन यसरी छ मैले क्वेशन लेखिहाले नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड इज पोसिबल ड्यू टु भन्यो है त नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड is possible due to number of organic compound is possible due to भन्यो is possible के भन्यो due to भन्यो अब हाम्रो आन्सर के हुन्छ होला ओके एकैचोटी हेर त मैले यहाँ के लेखे एउटा के लेखे कार्बनको क्याटेनेसन प्रोपर्टी लेखे क्याटेनेसन प्रोपर्टी अफ कार्बन Catenation property of carbon option B मा लेखे isomerization of an organic compound isomerization of organic compound option A मा लेखे मैले both A and B option D मा लेखे मैले हेर्दा option D मा लेखे मैले none of above लेखे अब हाम्रो आन्सर के हुन्छ नो डाउट both A and B नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने जम्मा दुईटा रिजन छ एउटा के रहेछ कार्बनको क्याटेनेसन प्रोपर्टी रहेछ अर्को भनेको के रहेछ आइसोमेराइजेसन अफ एन अर्ग्यानिक कम्पाउन्ड छ यसमा हामी कति पनि कन्फ्युजन नहुने अब मैले क्लासिफिकेसन त गरेर देखाउन तिमीहरुलाई अब यहाँ अहिले सिकाउन खोजेको कुरा के छ भने अहिले मैले सिकाउन खोजेको कुरा के छ याद गर मैले अब लेख्दै छु यहाँ एलिफेटिक हाइड्रोकार्बन भनेर लेखे मैले यहाँ एलिफेटिक हाइड्रोकार्बनबाट सिकाउन खोज्दै छु एलिफेटिक हाइड्रोकार्बन मलाई बताउन सक्छौ एलिफेटिक हाइड्रोकार्बन भित्र के पर्छ एलिफेटिक हाइड्रोकार्बन भित्र के पर्छ मलाई बताइदेऊ त एलिफेटिक हाइड्रोकार्बन भित्र के पर्छ एउटा अल्केन पर्छ एउटा अल्किन पर्छ अर्को के पर्छ रे अल्काइन पर्छ हो कि हैन एलिफेटिक हाइड्रोकार्बनमा के पर्छ रे एउटा अल्केन पर्छ अर्को के पर्छ भन त अल्किन पर्छ अर्को के पर्छ भन त अल्काइन पर्छ यो अल्केन जुन छ नि अल्केन भनेको स्याचुरेटेड हाइड्रोकार्बन हो भने अल्किन र अल्काइन भनेको के हो अनस्याचुरेटेड हाइड्रोकार्बन हो यो अल्केन which can be represented by the general formula CnH twice n plus 2 where n is the number of carbon atom अल्किनलाई रिप्रेजेन्टेसन गर्ने जेनरल फर्मुला भनेको CnH twice n where n is the number of carbon atom त्यस्तै अल्काइनलाई रिप्रेजेन्टेसन गर्ने जेनरल फर्मुला भनेको CnH twice n minus 2 where n is the number of carbon atom यसमा पनि हामी कन्फ्युजन नहुने अहिले मैले तिमीलाई सिकाउन खोज्दै छु केबाट अल्केनबाट है त मैले तिमीलाई सिकाउन खोजेको कुरा केबाट अल्केनबाट हो अब मलाई बताइदेऊ न यो अल्केन भनेको छ सबैभन्दा सिम्पलेस्ट अल्केन भनेर अथवा सिम्पलेस्ट हाइड्रोकार्बन भनेर हामीले केलाई चिन्छौं सबैभन्दा सिम्पलेस्ट हाइड्रोकार्बन अर्थात सिम्पलेस्ट अल्केन भन्नाले हामीले कसलाई चिन्छौं मिथेनलाई चिन्छौं है सबैभन्दा सिम्पलेस्ट हाइड्रोकार्बन भनेर हामीले कसलाई चिन्दो रहेछौं मिथेनलाई चिन्दो रहेछौं
तिमीलाई यो पनि थाहा छ होला नि त, मिथेनलाई त हामीले के पनि भन्छौँ रे, मिथेनलाई त हामीले के पनि भन्छौँ रे, इट इज अल्सो कल्ड एज मार्स ग्यास। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ, मार्स ग्यास मात्रै पनि भन्न सक्छौँ। यो कहाँ पाइन्छ, फाउन्ड इन मार्सी प्लेस। इट इज, मैले के लेखेँ, इट इज फाउन्ड इन मार्सी प्लेस। इट इज फाउन्ड इन, मैले के लेखेँ, मार्सी प्लेस। ओके, हामीलाई एक्जाममा सोधेको क्वेसन हो, एक्जाममा सोधेको क्वेसनमा हामीले मिथेनलाई के पनि भन्छौँ, हेर त फायर ड्याम पनि भन्छौँ। एक्जाममा सोधेको क्वेसन हो, एक्जाममा सोधेको क्वेसन, फायर ड्याम इज गिभन टु द नेम अफ भनेर सोध्छ। यो फायर ड्याम भनेर हामीले केसलाई चिन्छौँ, फायर ड्याम इज गिभन टु द नेम अफ मिथेन। मिथेनलाई हामीले मार्स ग्यास भन्न पनि सक्छौँ। ओके, यो मार्सी प्लेसमा पाइन्छ, यसलाई हामीले के पनि भन्छौँ, फायर ड्याम पनि भन्छौँ। एक्जाममा सोध्न सक्छ, फायर ड्याम इज गिभन टु द नेम अफ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, मिथेन हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब हामीलाई एक्जाममा क्वेसन यसरी सोध्न सक्छ, मैले क्वेसन लेखेँ, फायर ड्याम भनेको हेर त, यसमा त आगो लाग्छ नि, आगो लाग्छ हो कि होइन, आगो लाग्ने कारणले गर्दाखेरि हामीले फायर ड्याम भनेको है। ओके, हामीलाई एक्जाममा क्वेसन यसरी सोध्छ, हेर त, नेम द हाइड्रोकार्बन that is liquid at STP is, name the hydrocarbon that is liquid at STP is भन्यो, name the hydrocarbon that is liquid at STP is भन्यो। अप्सन ए मा मैले के लेखेँ, अप्सन ए मा इथेन, अप्सन बी मा लेखेँ मैले प्रोपेन, अप्सन सी मा लेखेँ मैले एन ब्यूटेन, अप्सन डी मा लेखेँ मैले एन पेन्टेन लेखेँ। अब हेर है त, यसमा हाम्रो एन्सर के होला, नेम द हाइड्रोकार्बन द्याट इज लिक्विड एट एसटीपी। एसटीपी भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसर। हामीलाई के भने सोधेको छ, कुन चाहिँ हाइड्रोकार्बन लिक्विड फर्ममा हुन्छ भनेको छ। हेर त, हामीलाई क्वेसनले के भनेको छ, तल दिएको अप्सन मध्ये कुन चाहिँ हाइड्रोकार्बन के हुन्छ, लिक्विड फर्ममा हुन्छ भनेको छ। ओके, एकचोटि याद गर है, तिमीहरूले मलाई बताइदिनु पर्ने हुन्छ। अब यसमा इथेन अप्सनमा भएको सबै के छ, अल्केन मात्रै छ नि त, हो किन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन सबैको लास्टमा एएनई छ, यो सबै अल्केन हो। भनेपछि यो हामीलाई केबाट सोधेको क्वेसन रहेछ, अल्केनबाट सोधेको क्वेसन रहेछ, अल्केनबाट सोधेको क्वेसन रहेछ। अल्केनको केसमा मात्रै, केसको केसमा मात्रै, अल्केनको केसमा मात्रै फर्स्ट फोर मेम्बर अफ अल्केन भनेको C1 to C4 भनेको के हो थाहा छ, मिथेनदेखि ब्युटेनसम्म भनेको के भनेको हो, मिथेनदेखि ब्युटेनसम्म भनेको हो। फर्स्ट फोर मेम्बर अफ हाइड्रोकार्बन भनेको जहिले पनि के हुन्छ भन त, ग्यासियस फर्ममा हुन्छ। यो अल्केन, फर्स्ट फोर मेम्बर अफ अल्केन भनेको ग्यासियस स्टेटमा हुन्छ। त्यस्तै C5 to, मैले के लेखेँ, C5 to C17 लेखेँ, अल्केनको केसमा मात्रै C5 to C17 जुन छ नि, C5 to C17 भनेको कलरलेस लिक्विड फर्ममा हुन्छ। के हुँदो रहेछ भन त, कलरलेस लिक्विड फर्ममा हुन्छ। त्यस्तै अर्को मैले के लेखेँ भने C18 and more, C18 र C18 भन्दा माथिको अल्केन भनेको C18 and more, C18 र C18 भन्दा माथिको अल्केन भनेको, C18 र C18 भन्दा माथिको अल्केन भनेको के हुन्छ थाहा छ, फेरि के हुन्छ भन त, यो भनेको कलरलेस। हेर त, कलरलेस के हुन्छ, सोलिड हुन्छ। अर्थात् तिमीले सिम्पली यसलाई के भन्न सक्छौ, वाक्सी सोलिड भन्न सक्छौ। मोमबत्तीकोलाई हामीले वाक्स भन्छौँ नि, वाक्सी सोलिड भन्ने क्या। अब हेर है त, हामीलाई हेर त, फर्स्ट फोर मेम्बर भनेपछि त अप्सन ए बी सी त एउटा पनि एन्सर भएन, लिक्विड भनेको छ। लिक्विड भनेको त C5 to C17 सम्मको अल्केनलाई भन्ने रहेछ। एन पेन्टेन भनेको छ, एन पेन्टेन भनेको हाम्रो एन्सर के रहेछ न त, एन पेन्टेन भनेको के हुँदो रहेछ, लिक्विड फर्ममा हुँदो रहेछ। यो पनि हाम्रो इन्ट्रान्स फाइटिभ्याट हेर्दाखेरि भेरी इम्पोर्टेन्ट क्वेसन। अब एउटा कुरा मैले तिमीलाई सिकाएँ है, मलाई बताइदेऊ त, एलपिजी भनेर मैले यहाँ लेखेँ, मलाई बताइदेऊ न, यो एलपिजी को फुल फर्म के हुन्छ होला।
एलपीजी एलपीजी which stand for liquefied petroleum gas हो किन एलपीजी भनेको के रहेछ भन त एलपीजी भनेको याद गर लिक्विफाइड पेट्रोलियम ग्यास हो अब तिमीलाई एक्जाममा सोध्यो हामीले खाना पकाउने कुकिङ सिलिन्डर ग्यास सिलिन्डर जुन छ नि एलपीजी हो त्यो एलपीजी मा कुन कुन केमिकल हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ एलपीजी मा कुन कुन केमिकल हुन्छ होला एउटा एन-ब्युटेन अर्को भनेको आइसोब्युटेन भेरी गुड एउटा के हुँदो रहेछ त्यसमा एउटा एन-ब्युटेन हुँदो रहेछ याद गर अर्को के हुन्छ रे आइसोब्युटेन हुन्छ ओके यहाँसम्म खतरनाक तरिकाले बुझिरहेछ बवाल तरिकाले बुझिरहेछ नि यस भन्देऊ त एकचोटि रेस्पोन्स देऊ यहाँसम्म मजाले बुझिराखेको छ कहीँ कन्फ्युजन छैन क्रिस्टल क्लियर छ भने यस भन्देऊ पुरै बुझिराखेको छौ भने पढ्न मजा आइरहेछ नबुझेको कुरा सोधिहाल्न पर्छ है जुन कुनै हालतमा पनि हामी नाम निकाल्ने हामी पढिराखेको छौँ नाम निकाल्ने हो केही बुझेन भने तिमीले सोधिहाल्ने बुझिरहेछौ ओके भेरी गुड ओके अगाडि बढे म त्यसो भए अब तिमीले एकचोटि हेडिङमा लेख्न सक्छौ प्रिपरेसन अफ अल्केन भनेर लेख्न सक्छौ है किन लेख्न सक्छौ ओके गोबर ग्यासमा पनि के हुन्छ मिथेन नै हुन्छ ठीक छ गोबर ग्यासमा पनि के हुन्छ मिथेन हुन्छ गोबर ग्यास बन्यो बायोग्यास बन्यो त्यो सबैमा के हुन्छ मिथेन हुन्छ क्लियर ओके अब हेर त ओके नेचुरल ग्यास भनेको छौ नेचुरल ग्यास भनेको मिक्सर अफ लोअर मेम्बर अफ हाइड्रोकार्बन हो क्या त्यसमा के हुन्छ मिथेन देखि हेक्सेन सम्मको मिक्सर प्लस नाइट्रोजनको मिक्सरलाई हामीले के भन्छौं नेचुरल ग्यास भन्छौं नेचुरल ग्यास व्हिच कन्टेन्स अबाउट 80 to 85% के हुन्छ मिथेन हुन्छ एउटा साथीले हेर्दा तिमीहरुको साथीले मेसेज गरेछ इथाइल मर्क्याप्टेन भनेको के भनेछ यो मर्क्याप्टेनले चाहिँ ग्यासको लिकेज थाहा पाउनको लागि युज गर्ने केमिकल हो मर्क्याप्टेनमा के हुन्छ सल्फर सल्फरबाट आउने स्मेल डिस्टिंक्ट हुन्छ त्यसले के गर्छ लिकेज थाहा पाउनको लागि के गर्छ सहयोग गर्छ इथाइल mercaptan which is used to know the leakage of gas को लिकेज थाहा पाउनको लागि इथाइल मर्क्याप्टेन युज गरिन्छ ठीक छ ओके अब प्रिपरेसन अफ अल्केन भनेर लेख न अब मैले तिमीलाई अल्केनको प्रिपरेसनको बारेमा के गर्न खोज्दै छु डिस्कसन गर्न खोज्दै छु है त मैले के लेखे प्रिपरेसन अफ अल्केन भनेर लेखे त मैले किसको प्रिपरेसन सिकाउन खोज्दै छु तिमीलाई अहिले अल्केनको प्रिपरेसन सिकाउन खोज्दै छु है अल्केनको प्रिपरेसन सिकाउन खोज्दै छु अब अल्केनको फर्स्ट प्रिपरेसन बाटे हामी जाने होला है अल्केनको फर्स्ट प्रिपरेसन बाटे जाऊ मैले सुरुमा लेखे बाइ द क्याटालाइटिक हाइड्रोजनेसन अफ by the catalytic hydrogenation of unsaturated हाइड्रोकार्बन भनेर लेखे ओके अब मलाई यसमा बताइदेऊ न यो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको छ नि अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको आइदर अल्किन अर अल्काइन हो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्किन हुन पनि सक्छ के हुन पनि सक्छ भन त अल्काइन हुन पनि सक्छ अर्को के छ हाइड्रोजिनेसन छ अर्को के छ रे हाइड्रोजिनेसन भन्ने छ हाइड्रोजिनेसनको मिनिङ के हो न त हाइड्रोजिनेसनको मिनिङ के हो इट इज द एडिसन अफ हाइड्रोजन हो यो भने के रहेछ न त इट इज द एडिसन अफ हाइड्रोजन रहेछ अब एकचोटी याद गर है बाइ द क्याटालाइटिक हाइड्रोजिनेसन अफ अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको छ अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्किन हुन पनि सक्छ याद गर त अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हुन सक्छ अल्किन हुन पनि सक्छ के हुन पनि सक्छ अल्काइन हुन पनि सक्छ अब यो अनस्याचुरेटेड हाइड्रोकार्बनमा के गर्ने हाइड्रोजिनेसन भनेको इट इज द एडिसन अफ हाइड्रोजन को मिनिङ हुन्छ इट इज द टाइप अफ रेडक्सन रियाक्सन यो कस्तो रियाक्सन रहेछ रेडक्सन रियाक्सन रहेछ कस्तो रियाक्सन रहेछ रेडक्सन रियाक्सन रहेछ त्यसो भए यो अल्किन र अल्काइनमा मैले के गर्दै छु भन त हाइड्रोजनको एडिसन गर्दै छु हामीले हाइड्रोजनको एडिसन त गर्ने केसको हेल्पबाट गर्ने थाहा छ केसको हेल्पबाट गर्ने क्याटालाइटिक भनेको छ भने क्याटालिस्टको हेल्पबाट गर्ने क्याटालिस्टको हेल्पबाट याद गरेर मैले के छु क्याटालिस्टको हेल्पबाट हामीलाई दिएको गिवन कम्पाउन्डमा
हाइड्रोजनको एडिसन गर्छौं भने त्यसमा हामीले क्याटालाइटिक हाइड्रोजिनेसन भन्ने हो। हामीले क्याटालिस्टको रूपमा केसलाई युज गर्न सक्छौं, निकेललाई युज गर्न पनि सक्छौं, याद गर निकेलको सट्टामा हामीले प्लाटिनम अर्थात हामीले निकेलको सट्टामा के पनि युज गर्न सक्छौं भने त निकेलको सट्टामा हामीले प्लाटिनम अर्थात प्यालाडियम पनि युज गर्न सक्छौं। क्याटालिस्टको रूपमा निकेल युज गर्न पनि सक्छौं, निकेलको सट्टामा हामीले प्लाटिनम अर्थात के पनि युज गर्न सक्छौं, प्यालाडियम पनि युज गर्न सक्छौं। यो हेर त, यदि हामीले क्याटालिस्टको रूपमा निकेललाई युज गरेछ भने क्याटालिस्टको रूपमा हामीले यदि निकेललाई युज गरेछ भने जहिले पनि हामीले कम्पाउन्डलाई के गर्ने 200 डिग्री सेल्सियसमा हिट गर्ने। क्याटालिस्टको रूपमा निकेललाई युज गरेछ भने जहिले पनि कम्पाउन्डलाई के गर्ने 200 डिग्री सेल्सियसमा के गर्ने हिट गर्ने। अनि क्याटालिस्टको रूपमा निकेललाई युज गरेछ छैन, निकेलको सट्टामा प्लाटिनम अर्थात प्यालाडियमलाई युज गरेछ भने यो रिएक्सन भनेको हामीले रूम टेम्परेचरमा पनि क्यारिड आउट गर्न सक्छौं। क्याटालिस्टको रूपमा हामीले निकेललाई युज गरेछ छैन, निकेलको सट्टामा हामीले प्लाटिनम अर्थात प्यालाडियमलाई युज गरेछौं भने हामीले यो रिएक्सन रूम टेम्परेचरमा पनि क्यारिड आउट गर्न सक्छौं। निकेल, प्लाटिनम र प्यालाडियम भनेको क्याटालिस्ट मात्र होइन, स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो, जसले डबल या ट्रिपल बन्डेड कार्बनलाई केसमा कन्भर्ट गरिदिन्छ, सिंगल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। निकेल, प्लाटिनम र प्यालाडियम भनेको क्याटालिस्ट मात्र होइन, स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो, जसले डबल या ट्रिपल बन्डेड कार्बनलाई केसमा कन्भर्ट गरिदिन्छ, सिंगल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। यदि त्यसो भने यो निकेल, प्लाटिनम र प्यालाडियमले हेर त यो डबल बन्डेड कार्बनलाई पनि केसमा कन्भर्ट गरिदिन्छ, सिंगल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। यो डबल बन्डेड कार्बन सिंगल बन्डेड कार्बनमा कन्भर्ट हुनको लागि यो डबल बन्डेड कार्बनमा यहाँ भएको दुईवटा मध्ये के हुनुपर्छ, एउटा हाइड्रोजन एटम आएर टाँसिनु पर्छ र यो अर्को डबल बन्डेड कार्बनमा के हुन्छ, अर्को हाइड्रोजन एटम आएर टाँसिन्छ, त्यहाँबाट हाम्रो के आउँछ CH3। बुझ्यौ भने एस बन त, बुझ्यौ भने एस बन। ओके, त्यस्तै एकचोटि याद गर त, फेरि पनि मैले एकचोटि रिपिट गराएँ। निकेल, प्लाटिनम र प्यालाडियमले के गर्छ, ट्रिपल बन्डेड कार्बनलाई पनि के गरिदिन्छ, सिंगल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। अब हेर है त, यो ट्रिपल बन्डेड कार्बन पनि के हुन्छ, सिंगल बन्डेड कार्बनमा कन्भर्ट हुन्छ क्या। यो ट्रिपल बन्डेड कार्बन सिंगल बन्डेड कार्बनमा कन्भर्ट हुनको लागि यो ट्रिपल बन्डेड कार्बनमा के हुन्छ भने त यहाँ भएको दुईवटै हाइड्रोजन के हुन्छ, यो अगाडिको ट्रिपल बन्डेड कार्बनमा गएर टाँसिन्छ, बाँकी र यो पछाडिको ट्रिपल बन्डेड कार्बन यो ट्रिपल बन्डेड कार्बनमा चाहिँ के हुन्छ, अर्को दुईवटा हाइड्रोजन आएर टाँसिन्छ। अर्को के हुन्छ रे, अर्को दुईवटा हाइड्रोजन आएर टाँसिन्छ। अर्को दुईवटा हाइड्रोजन आएर टाँस्यो भने यहाँबाट पनि हाम्रो के बन्यो, CH3 के बन्यो, CH3 बन्यो। यही कन्डिसन भनेको निकेल युज गरेछ 200 डिग्री सेल्सियस र प्लाटिनम अर्थात प्यालाडियम युज गरेछ रूम टेम्परेचर। यही कन्डिसनमा याद गर, यही कन्डिसनमा मैले के भनेको छु, यही कन्डिसनमा यदि अनस्याचुरेटेड हाइड्रोकार्बनलाई हामीले के गर्न सक्छौं, स्याचुरेटेड हाइड्रोकार्बनमा कन्भर्ट गर्न सक्छौं। यही कन्डिसनमा अनस्याचुरेटेड हाइड्रोकार्बनलाई यदि हामीले स्याचुरेटेड हाइड्रोकार्बनमा कन्भर्ट गर्न सक्छौं भने त्यसलाई हामीले के भनेको हुन्छ थाहा छ, त्यसलाई हामीले के भनेको हुन्छौं, सबाटियर-सेन्डरन्स रिडक्सन रिएक्सन भन्छौं। त्यो कन्डिसनलाई चाहिँ हामीले के भनेर छ, सबाटियर-सेन्डरन्स रेडक्सन रिएक्सन भन्छ के। त्यसलाई हामीले के भन्छौं रे, सबाटियर-सेन्डरन्स रेडक्सन रिएक्सन भन्छ। यही कन्डिसनमा डाइरेक्ट के हुन्छ, अल्केनमा जान्छ। भेरी गुड, डाइरेक्ट अल्केनमा जान्छ। अब निकेल, प्लाटिनम र प्यालाडियम युज गरेछ भने अल्किन र अल्काइन दुईवटै केसमा कन्भर्ट हुने रहेछ, अल्केनमा कन्भर्ट हुने रहेछ। एकचोटि मलाई बताइदियो है, यो रिएक्सन एक्चुअली केसको रिएक्सन हो रे, अनस्याचुरेटेड हाइड्रोकार्बनको रिएक्सन हो। हाइड्रोकार्बन अनस्याचुरेसन हुनको लागि त कार्बनको बीचमा के हुनु पर्यो, डबल या ट्रिपल बन्ड हुनु पर्यो। मलाई बताइदेऊ, कार्बनको बीचमा डबल या ट्रिपल बन्ड हुनको लागि कम्तीमा पनि कतिवटा कार्बन चाहिन्छ, दुईटा कार्बन चाहिन्छ। कतिवटा कार्बन चाहिन्छ, दुईटा कार्बन चाहिन्छ। त्यसो भए यहाँ दुईवटा कार्बन छ भने के हुन्छ, दुईवटै कार्बन एटम भएको के आउँछ, अल्केन आउँछ। त्यसो भए यो रिएक्सनबाट हामीले मिथेनको प्रिपरेसन गर्न सक्छौं या सक्दैनौं भन त। यो रिएक्सनबाट मिथेनको प्रिपरेसन गर्न सकिन्छ, सकिँदैन। मिथेन क्यान नट बी प्रिपेयर्ड बाइ दिस रिएक्सन। यो रिएक्सनबाट मिथेनको प्रिपरेसन गर्नै सकिँदैन। अब एक्जाममा हामीलाई क्वेशन यसरी सोधिदिन सक्छ क्या, एक्जाममा क्वेशन यसरी सोधिदिन सक्छ है त। क्वेशन लेखेँ मैले यहाँ, यसको नाम के हो थाहा छ,
यसको नाम के हो? दिस इज सिम्पली कल्ड एज, ट्रिपल बनाउने बित्तिकै दिस इज सिम्पली कल्ड एज के रहेछ भन त? अल्काइन रहेछ, अल्काइन रहेछ। अब यसमा हामीले के गर्दैछौँ? हाइड्रोजनको एडिसन गर्न खोज्दैछौँ, हाइड्रोजनको एडिसन गर्न खोज्दैछौँ। डिफ्रेन्ट कन्डिसनमा हामीले हाइड्रोजनको एडिसन गर्ने र डिफ्रेन्ट कन्डिसनमा हामीले के गर्ने? यहाँ हाइड्रोजनको एडिसन गर्ने। यसमा र तिमीलाई हेर त सजिलोसँग मैले प्यालाडियम लेखेँ, प्यालाडियम सँगसँगै मैले के पनि लेख्न सक्छु? बेरियम सल्फेट पनि लेख्न सक्छु। बेरियम सल्फेटको सट्टामा सल्फर लेख्न पनि सक्छु। सल्फरको सट्टामा मैले के लेख्न पनि सक्छु? यहाँ क्युनोलाइन लेख्न पनि सक्छु। के लेख्न पनि सक्छु? क्युनोलाइन लेख्न पनि सक्छु। त्यस्तै अर्को मैले के लेख्न सक्छु भने, अर्को मैले सोडियम इन मैले के लेख्न पनि सक्छु? लिक्विड NH3 लेख्न पनि सक्छु। सोडियम इन मैले के लेख्न सक्छु? लिक्विड NH3 पनि लेख्न सक्छु। त सोडियम इन लिक्विड NH3। ओके, यहाँबाट के प्रोडक्ट आउँछ होला मलाई बताउन सक्छौ? यहाँबाट के प्रोडक्ट आउँछ होला? एकचोटि याद गर, यो प्यालाडियम भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो। त्यसो हो भने यो प्यालाडियम भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो। स्ट्रङ रिड्युसिङ एजेन्टले त यो ट्रिपल बन्डेड कार्बनलाई केसमा कन्भर्ट गरिदिन्छ? सिंगल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। त्यसै डाउटै छैन। यो ट्रिपल बन्डेड कार्बनले के गर्छ भने यो प्यालाडियमले के गर्छ? ट्रिपल बन्डेड कार्बनलाई सिंगल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। तर हामीले प्यालाडियम सँगसँगै के पनि युज गरेका छौँ? यहाँ बेरियम सल्फेट पनि युज गरेका छौँ कि के पनि युज गरेका छौँ? बेरियम सल्फेट पनि युज गरेका छौँ। बेरियम सल्फेटको सट्टामा हामीले सल्फर पनि युज गर्न सक्छौँ। सल्फरको सट्टामा हामीले के पनि युज गर्न सक्छौँ? क्युनोलाइन पनि युज गर्न सक्छौँ। यो बेरियम सल्फेट, सल्फर र क्युनोलाइन भनेको के हो थाहा छ? पोइजन हो क्या? यो बेरियम सल्फेट, सल्फर र क्युनोलाइन भनेको के रहेछ? यो पोइजन हो। हेर अब के गर्छ? यो बेरियम सल्फेट, सल्फर र क्युनोलाइनले के गर्छ? यो क्याटालिस्ट प्यालाडियमलाई पोइजन गराउँछ। मलाई बताइदेऊ त, बेरियम सल्फेट, सल्फर र क्युनोलाइनले यो क्याटालिस्ट प्यालाडियमलाई पोइजन गरायो भने, क्याटालिस्ट प्यालाडियमलाई के गर्यो? पोइजन गरायो भने अब यो प्यालाडियमको रिड्युसिङ प्रोपर्टी बढ्छ कि घट्छ? प्यालाडियम भनेको एकदमै स्ट्रङ छ, बलियो छ, बडी बिल्डर छ। एउटा बडी बिल्डरलाई तिमीले पोइजन खान्दियो भने त्यसको इनर्जी बढ्छ कि घट्छ? अभियसली इनर्जी घट्छ नि त। त्यसो भए बेरियम सल्फेट, सल्फर र क्युनोलाइन यो तीनवटै पोइजन हो। बेरियम सल्फेट, सल्फर र क्युनोलाइनले यो क्याटालिस्ट प्यालाडियमलाई पोइजन गराउँछ। यो क्याटालिस्ट प्यालाडियम आफै पोइजन भयो भने अब हेर त यसको रिड्युसिङ प्रोपर्टी बढ्छ कि घट्छ? घट्छ। मलाई बताइदेऊ त, यो प्यालाडियमको रिड्युसिङ प्रोपर्टी घट्यो भने, प्यालाडियमको रिड्युसिङ प्रोपर्टी घट्यो भने यो ट्रिपल बन्डेड कार्बन त केसमा मात्रै कन्भर्ट हुन्छ भन त? अब डबल बन्डेड कार्बनमा मात्रै कन्भर्ट हुन्छ। डबल बन्डेड कार्बनमा मात्रै कन्भर्ट हुन्छ। भेरी गुड। अब हेर त मैले के लेखेँ? आर लेखेँ, मैले एच लेखेँ, मैले के लेखेँ? एच लेखेँ। अब हेर है त, यदि यो दुईवटा सेम ग्रुपहरू, हेर है त, यदि यो दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट भएको छ भने, त्यसलाई हामीले केमिस्ट्रीमा के भन्ने? सिस भन्ने। दुईवटा सेम ग्रुपहरू यदि एकै डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई हामीले केमिस्ट्रीमा के भन्ने? सिस भन्ने। कार्बन कार्बनको बीचमा डबल बन्ड आछ भने त्यसलाई हामीले के भन्ने? अल्किन भन्ने। यहाँबाट हामीले सजिलोसँग के निकाल्यौँ? सिस अल्किन निकाल्यौँ। एकचोटि याद गर त, यो प्यालाडियम इन बेरियम सल्फेट जुन छ नि, यो प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ थाहा छ? प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ थाहा छ? खै त भनेको प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले सिम्पली लिनलार क्याटालिस्ट मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ रे? लिनलार क्याटालिस्ट मात्रै पनि भन्न सक्छौँ। लिनलार क्याटालिस्ट मात्रै पनि भन्न सक्छौँ। कहिले एक्जाममा सोधिन सक्छ, which of the following is linear catalyst भने सोध्यो नि प्यालाडियम इन बेरियम सल्फेट। एकचोटि एक्जाममा सोधेको छ। हामीले यो प्यालाडियम इन क्याल्सियम कार्बोनेट जुन छ नि, प्यालाडियम इन क्याल्सियम कार्बोनेटलाई पनि हामीले के भन्न सक्छौँ? लिनलार क्याटालिस्ट चाहिँ भन्न सक्छौँ है। भनेपछि लिनलार क्याटालिस्टले जहिले पनि अल्काइनलाई केसमा कन्भर्ट गर्दो रहेछ? सिस अल्किनमा कन्भर्ट गर्दो रहेछ। अब हेर त, यहाँ तल हेर त, यहाँ सोडियम देख्यौ है तिमीले? सोडियम देख्यौ, हाइलाइट गरे मैले सोडियम देखेँ।
यो सोडियम पनि के हो थाहा छ? स्ट्रङ रिड्युसिङ एजेन्ट हो क्या। सोडियम भनेको मेटल। मेटलले त धेरै जसो अर्ग्यानिक कम्पाउन्डलाई के गर्ने काम गर्छ थाहा छ? रिडक्सन गराउने काम गर्छ क्या। त्यसो यो सोडियम पनि स्ट्रङ रिड्युसिङ एजेन्ट हो भने यो सोडियमले पनि ट्रिपल बन्डेड कार्बनलाई केसमा कन्भर्ट गर्नुपर्छ? सिंगल बन्डेड कार्बनमा कन्भर्ट गर्नुपर्छ। तर एकचोटि याद गर, यो सोडियम सँगसँगै हामीले के पनि युज गरेका छौँ थाहा छ? लिक्विड NH3 पनि युज गरेका छ क्या। यो लिक्विड NH3 ले के गर्छ? यो लिक्विड NH3 ले सोडियमको रिड्युसिङ प्रोपर्टीलाई घटाइदिन्छ। यदि यो लिक्विड NH3 ले सोडियमको रिड्युसिङ प्रोपर्टीलाई घटाइदियो भने अब यो ट्रिपल बन्डेड कार्बन केसमा मात्रै कन्भर्ट हुन्छ? डबल बन्डेड कार्बनमा मात्रै कन्भर्ट हुन्छ। अब हेर है त, यसमा र यो दुईवटा सेम ग्रुप, दुईवटा सेम आर हो नि त। यो दुईवटा सेम ग्रुप एकै डिरेक्सनतिर छ कि अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भन त? यो दुईवटा सेम ग्रुपहरू के छ? एउटा तल एउटा माथि छ। यो दुईवटा सेम ग्रुपहरू अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भने, दुईवटा सेम ग्रुपहरू अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भने हो हामीले केमिस्ट्रीमा त्यसलाई के भन्न सक्छौँ भन त? केमिस्ट्रीमा के भन्न सक्छौँ? ट्रान्स भन्न सक्छौँ क्या। केमिस्ट्रीमा के भन्न सक्छौँ हामीले त्यसलाई? ट्रान्स भन्न सक्छौँ। अनि कार्बन कार्बनको बीचमा डबल बन्ड आछ भने त्यसलाई हामीले सिम्पली के भन्न सक्छौँ? अल्किन भन्न सक्छौँ क्या। ट्रान्स अल्किन भन्न सक्छौँ। सोडियम इन लिक्विड NH3 लाई हामीले सिम्पली के भन्छौँ? BIRCH, बर्च रिडक्सन मात्रै पनि भन्न सक्छौँ। बर्च रिडक्सनबाट ट्रान्स अल्किन आउँछ भने लिन्डार क्याटालिस्टबाट के आउँछ भन त? सिस अल्किन आउँछ। एक्जाममा क्वेशन यसरी सोध्छ हेर। 2-butane can be converted into trans-butane by 2-butane can be converted into trans-butane by भन्यो। ओके, अब यसमा हेर त, हामीलाई अप्सनमा के दियो? प्यालाडियम इन हाइड्रोजन मात्रै दियो। अप्सन बी मा तिमीलाई के दियो? प्यालाडियम इन के दियो? बेरियम सल्फेट दियो। अप्सन सी मा तिमीलाई के दियो? सोडियम बोरोहाइड्राइड दियो। अप्सन डी मा तिमीलाई के दियो? सोडियम इन लिक्विड NH3 दियो। सोडियम इन लिक्विड NH3 दियो। एकचोटि हेर है त, यो अल्काइनलाई ट्रान्स अल्किनमा कन्भर्ट गर्ने त केसले रहेछ भन त? बर्च रिडक्सनले रहेछ। केसले रहेछ? बर्च रिडक्सनले रहेछ। भनेपछि त्यहाँ याद गर त, हामीलाई के हुनेछ? यो 2-ब्युटान भनेको त अल्काइन हो। यो अल्काइनलाई केसमा कन्भर्ट गर्नुपर्ने छ? ट्रान्स अल्किनमा कन्भर्ट गर्नुपर्ने छ। अल्काइनलाई ट्रान्समा कन्भर्ट गर्नको लागि, यो अल्काइनलाई हामीले ट्रान्समा कन्भर्ट गर्नको लागि त हामीले के युज गर्ने रहेछ? बर्च रिडक्सन। बर्च रिडक्सनमा मोस्ट कमनली युज गर्ने रिएजेन्टको नाम भनेको सोडियम इन लिक्विड NH3 हो कि होइन? सोडियम इन लिक्विड NH3 हो। हामीले एन्सर केसमा धस्काउने रहेछ? सोडियम इन लिक्विड NH3 मा हामीले के गर्ने रहेछ? एन्सर धस्काउने रहेछ। जहाँसम्म लाग्छ यहाँ पनि तिमीहरूलाई के भयो? पुरै क्रिस्टल क्लियर भयो। ओके, पुरै बुझेको छौ? पढ्न मजा आयो भने फेरि पनि यस भन्देऊ। पढ्न मजा आयो, सबै बुझिरहेको छ भने फेरि पनि यस भन्देऊ। पढ्न मजा आउनुपर्छ है। जुन कुनै हालतमा पनि हामी नाम निकाल्ने हिसाबले पढ्ने, अरू दायाँ बायाँ केही सोच्ने नै होइन। बुझिरहेको छ? मजा आइरहेको छ? भेरी गुड गुड। ओके, गुड। ओके, अगाडि बढेँ है त। ओके, अर्को नेक्स्ट प्रिपरेसनमा र नेक्स्ट प्रिपरेसनमा मैले के लेखेँ भने बाई द क्याटालाइटिक हाइड्रोजिनेसन अफ, सरी यो त भइसक्यो। अर्को मैले लेख्दैछु बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेर लेखेँ। अर्को नेक्स्ट प्रिपरेसनमा लेखेँ मैले बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेर लेखेँ। बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेर लेखेँ। बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेर लेखेँ।
एकैछिन र मेरो डिभाइसमा त नेट डिस्कनेक्ट भइराखेको छ, कनेक्सन भइहाले। हाइड्रोजिनेसन रियाक्सन अल्किनमा त हुँदैन नि त। हाइड्रोजिनेसन रियाक्सन अल्किनमा हुने होइन है। हाइड्रोजिनेसन रियाक्सन भनेको आइदर अल्किन अर केसमा हुने रहेछ, अल्काइनमा हुने रहेछ। अल्किन र अल्काइनमा हुने हो, केसमा चाहिँ हुने होइन, अल्केनमा चाहिँ हुने होइन। ओके, यसमा र एउटा हामीले के युज गर्छौँ, अल्मुनियम कार्बाइड युज गर्छौँ, अल्मुनियम कार्बाइड युज गर्छौँ। अर्को भनेको हामीले के युज गर्छौँ, ब्रेलियम कार्बाइड युज गर्छौँ। एउटा अल्मुनियम कार्बाइड युज गर्छौँ, अर्को ब्रेलियम कार्बाइड युज गर्छौँ। मलाई बताइदेऊ न एकचोटि तिमीले, हाइड्रोलाइसिस गर्दाखेरि मेटल कार्बाइडमा हामीले जहिले पनि के युज गर्छौँ, मेटल कार्बाइडलाई हाइड्रोलाइसिस गर्नको लागि जहिले पनि के युज गर्ने, वाटर मोलिक्युल युज गर्ने। यसरी अल्मुनियम कार्बाइड अर्थात ब्रेलियम कार्बाइडलाई वाटर मोलिक्युलले हाइड्रोलाइज गर्ने हो भने त्यहाँबाट वाटर मोलिक्युल हाइड्रोलाइज गर्ने हो भने त्यहाँबाट जहिले पनि हामीले फाइनल प्रोडक्टमा के निकाल्न सक्छौँ थाहा छ, मिथेन निकाल्न सक्छौँ। क्या यहाँबाट आउने हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन। हामीलाई इन्टासमा व्हाट इज द साइड प्रोडक्ट अफ फलानु रियाक्सन भनेर सोध्दैन नि त। जुन कुरा सोध्दैनौ यसमा किन टेन्सन लिन्छौ, आउन चाहिँ के आउँछ, जुन कुरा सोध्दैनौ यसमा किन। अब हेर त, हामीलाई एक्जाममा चाहिँ कस्तो क्वेसन सोधिन्छ भने, हेर त अब हामीलाई आउन चाहिँ के आउँछ भने अल्मुनियम युज गरेछ भने चाहिँ अल्मुनियम हाइड्रोक्साइड आउँछ, अल्मुनियम हाइड्रोक्साइड आउँछ। अनि ब्रेलियम युज गरेछ भने त्यहाँबाट के आउँछ, ब्रेलियम हाइड्रोक्साइड आउँछ। यो लेखिराख्नु पर्दैन, यति मात्र बुझ्ने। अल्मुनियम कार्बाइड अर्थात ब्रेलियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्यो भने जहिले पनि मिथेन आउँछ। यसरी अल्मुनियम कार्बाइड अर्थात ब्रेलियम कार्बाइडलाई वाटर मोलिक्युलले हाइड्रोलाइज गरेर मिथेन निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ, ल्याब प्रिपरेसन अफ मिथेन मात्रै पनि भन्न सक्छौँ। तर यदि हामीले क्याल्सियम कार्बाइड अर्थात म्याग्नेसियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्यो भने चाहिँ त्यहाँबाट के आउँछ, करस्पोन्डिङ अल्काइन आउँछ। क्या जस्तै मानौ मैले के लेखेँ, यदि हामीले क्याल्सियम कार्बाइड अथवा याद गर्दा क्याल्सियम कार्बाइड अथवा हामीले के युज गर्यो, म्याग्नेसियम कार्बाइड। क्याल्सियम कार्बाइड अर्थात म्याग्नेसियम कार्बाइडलाई हामीले के गर्यो, हाइड्रोलाइसिस गर्यो। हाइड्रोलाइसिस त वाटर मोलिक्युलले गरिन्छ। क्याल्सियम कार्बाइड अर्थात म्याग्नेसियम कार्बाइडलाई हामीले वाटर मोलिक्युल हाइड्रोलाइसिस गरिन्छ, अल्काइन आउँछ। त्यहाँबाट के आउँदो रहेछ भने त करस्पोन्डिङ अल्काइन आउँछ। त्यहाँबाट के आउँदो रहेछ भने त सिम्पली करस्पोन्डिङ अल्काइन आउँछ, करस्पोन्डिङ अल्काइन आउँछ। यो कुरा पनि हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। जस्तै यसमा हेर त इन्भल्भ रियाक्सन लेख्नको मेटल कार्बाइडलाई हाइड्रोलाइसिस कसले गरिन्छ, वाटर मोलिक्युलले गरिन्छ, हो कि होइन। यदि मेटल कार्बाइडलाई हामीले हेर त हाइड्रोलाइसिस, हेर त यो हाइड्रोलाइसिस वाटर मोलिक्युलले गर्छौँ भने अब यहाँबाट के आउँछ, करस्पोन्डिङ अल्काइन। यो CH2 मा टोटल कतिवटा कार्बन छ भन त, कतिवटा कार्बन छ, दुईटा कार्बन छ। कतिवटा कार्बन छ भन त, दुईवटा कार्बन छ। यो दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के हो, दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम भनेको त इथाइन भइहाल्यो नि। इथाइन, हेर त इथाइन भइहाल्यो नि, हो कि होइन। अब यहाँबाट हाम्रो साइड प्रोडक्ट चाहिँ आउँछ, के आउँछ होला। आज नेटले धेरै दुःख दिइराखेको छ, साउन्ड पनि डिस्कनेक्ट भइराखेको छ बेलामा। एकैछिन वेट गर। ओके, साइड प्रोडक्ट रूपमा क्याल्सियम हाइड्रोक्साइड आउँछ। अब हामीले म्याग्नेसियम कार्बाइड युज गरेको छ भने के आउँछ होला नि, हेर त साइड प्रोडक्टको रूपमा चाहिँ के आउँछ, यहाँ क्याल्सियम हाइड्रोक्साइड आउँछ। त्यस्तै अब म्याग्नेसियम कार्बाइड जुन छ, म्याग्नेसियम कार्बाइड भनेको हाम्रो के हो, MgC2 हो। म्याग्नेसियम कार्बाइडलाई पनि हाइड्रोलाइसिस कसले गर्ने, वाटर मोलिक्युलले गर्ने।
जहिले पनि मेटल कार्बाइडलाई हाइड्रोलाइसिस गर्ने त वाटर मोलिकुल हो। यो MgC2 मा तिम्रो आँखाले टोटल कतिवटा कार्बन देखेको छ? दुईटा। दुईवटा कार्बन एटम भएको अल्काइनको नाम के हो? दुईवटा कार्बन एटम भएको अल्काइनको नाम के हो? फेरि पनि कन्फ्युजन आउने, इथाइन हो। इथाइन हो। अब यसमा हेर्यो भने एक्सेप्सनल केस होइन, कहाँ एक्सेप्सनल हो र? होइन। अब हामीले हेर्नु त साइड प्रोडक्ट नलेख्दा पनि हुन्छ, आउन चाहिँ के आउँछ? म्याग्नेसियम हाइड्रोक्साइड आउँछ। मलाई बताइदेऊ न, अर्को पनि हुन्छ म्याग्नेसियम कार्बाइड, अर्को म्याग्नेसियम कार्बाइड भनेको Mg2C3। अब तिमीले बताउने, मैले भन्ने होइन। यो Mg2C3 लाई हाइड्रोलाइसिस गर्दाखेरि अब यहाँबाट चाहिँ के प्रोडक्ट आउँछ होला भन्न त? के प्रोडक्ट आउँछ होला? करस्पोन्डिङ अल्काइन भनेको छ Mg2C3 मा टोटल कतिवटा कार्बन छ? 3टा। यो 3वटा कार्बन एटम भएको अल्काइनको नाम त, 3वटा कार्बन एटम भएको अल्काइनको नाम त प्रोपाइन होइन र? प्रोपाइन हो नि त। ओके, अब यहाँसम्म तिमीलाई केही क्वेसन सोध्न मन लाग्छ नि? ओके, नाउ यु क्यान आस्क द क्वेसन। के क्वेसन सोध्न मन लाग्छ नि? क्वेसन सोध त। कहीँ बुझेको छैन, कहीँ कन्फ्युजन भएको छ भने हेर्दा क्वेसन सोध्न सक्छौ। जहाँसम्म लाग्छ पुरै क्रिस्टल क्लियर छ, बुझिराखेको छ मजाले जस्तो लाग्छ। जति पढाउँछु त्यति मोर देन इनफ। राम्रोसँग पढ्ने, नबुझेको कुरा सोधिहाल्ने। कतिपय लाग्यो होला होइन, यो MgC2 कसरी भयो, CaC2 कसरी भयो भनेर पनि लाग्न सक्छ। म बुझाइदिइहाल्छु नि, किन टेन्सन लिन्छौ? हेर त, मलाई बताइदियो है, तिमीले बोल्दै जाऊ, म लेख्दै जान्छु। यो क्याल्सियम जुन छ नि, रेनी निकेलको बारेमा भनिदिनु भनेको छौ निशा। सुन त, रेनी निकेल भनेको पाउडर निकेललाई भनिन्छ, अर्थात् निकेल एल्युमिनियम एलोयलाई हामीले के भन्छौँ? रेनी निकेल भन्छौँ। रेनी निकेलको काम पनि के हो? रिडक्सन गर्ने हो। अब मलाई बताइदियो है त, यो CaC2 किन एसिड लेख्यौ त हामीले? क्याल्सियमको भ्यालेन्सी कति हुन्छ फटाफट भन त। यसमा पनि के हुन्छ? हाम्रो साइड प्रोडक्ट MgOH को होल 2 नै आउँछ, लेखिराख्नु परेन। मलाई बताइदियो त क्याल्सियमको भ्यालेन्सी कति हुन्छ? 2। क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ भने मैले एसिड लेख्न सक्छु नि त, क्याल्सियम एसिड लेख्न सक्छु, राइट? अब यो क्याल्सियममा कतिवटा कार्बन टासिएको छ? 2टा। कार्बनको भ्यालेन्सी कति हुन्छ? 4। कार्बनको भ्यालेन्सी 4 बनाउनको लागि त यो दुईटै कार्बनमा के चाहियो? ट्रिपल बन्ड चाहियो कि चाहिएन? ट्रिपल बन्ड चाहियो। दिस इज द करेक्ट स्ट्रक्चर फर क्याल्सियम कार्बाइड। क्याल्सियम कार्बाइड यो हेर स्ट्रक्चर यसरी। जहिले पनि हामीले इलिस्ट्रेट गर्ने भनेको स्ट्रक्चरबाट इलिस्ट्रेट गर्ने। अर्ग्यानिक केमिस्ट्रीमा जहिले पनि हामीले कम्पाउन्ड इलिस्ट्रेट गर्ने भनेको स्ट्रक्चरबाट मात्र हामीले के गर्ने हो भन त? इलिस्ट्रेट गर्ने हो। अर्को हेर्यो भने मैले के लेख्दैछु भने MgC2 म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ? म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ? म्याग्नेसियमको भ्यालेन्सी पनि 2 हुन्छ। ओके, म 2 लेखेँ। दुईटा कार्बन छ, यो दुईटा कार्बनको बीचमा के हुन्छ भन त? ट्रिपल बनाउँछ। के आउँछ भन त? ट्रिपल बनाउँछ। बुझेला? स्ट्रक्चर बुझिहाल्यो, घोक्ने होइन। Mg2C3 भनेको छ म्याग्नेसियम कतिवटा छ? 2टा छ। यो दुईटैको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। के हुन्छ भन त? 2 हुन्छ। जहिले पनि मेटल कार्बाइडलाई हाइड्रोलाइसिस गर्ने भनेको वाटर मोलिकुलले। अब हेर, मैले के लेखेँ? कार्बन लेखेँ। कतिवटा कार्बन छ? 3टा। कार्बनको भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ। 4 देखिहाल्यो। अझै हामीले के लेख्नु पर्ने छ यहाँ? के लेख्नु पर्ने छ न त? कतिवटा कार्बन लेख्नु पर्ने छ यहाँ? अझै हामीले 2टा कार्बन लेख्नु पर्ने छ। यो 2टा कार्बनलाई छेउछेउमा लेखेँ। कार्बनको भ्यालेन्सी 4 सेटिस्फाई गर्नको लागि यो 2टा कार्बनको बीचमा के आउँछ? ट्रिपल बनाउँछ। सिम्पल भइहाल्यो नि, कहाँ गाह्रो छ र? गाह्रै छैन नि, गाह्रै छैन। बुझ्यो है? बुझ्यो, भेरी गुड। ओके, अब यहाँसम्म केही कन्फ्युजन छ? छैन होला है? कन्फ्युजन छ र? छैन। स्ट्रक्चरबाट हामीले के गर्ने रहेछ? इलिस्ट्रेट गर्ने रहेछ। यहाँसम्म सबैले बुझ्यो भने एस भन्दै एकचोटि। अघि एकचोटि स्क्रिन देखाउँदैछु, सुरुबाट तिमीले के गर? स्क्रिनसट लिग, स्क्रिनसट लिग सुरुबाट। जस्तो लाग्छ पढ्न सबैलाई मजा आएला। अघि केही कन्फ्युजन छ, केही क्वेसन छ नि जम्मा गरिराख। भोलिको लेक्चरमा हामी के गर्नेछौँ? छलफल गर्नेछौँ, डिस्कसन गर्नेछौँ। यसलाई पनि स्क्रिनसट गर। हामीले पढ्न पर्ने मेटल कार्बाइड यति, योभन्दा बढी पढ्न पर्दैन है। चाहिने कुरा पढेर मात्र नाम निस्किने, योभन्दा बढी पढ्न पर्दैन। हाम्रो सिलेबसमा जे छ त्यो मात्रै हामीले के गर्ने हो? याद गर्ने हो। Mg2C3 हाइड्रोजनको याद कहाँबाट हुन्छ? सबै सिंगल बन्डलाई टुक्र्याउने हो। वाटर मोलिकुललाई के गर्ने? सिंगल बन्डले टुक्र्याउने। यसको मेकानिजम चाहियो भने भोलिको लेक्चरमा डिस्कसन गरौँला है त। आज टाइम पनि सकिसकेको छ, म अर्को क्लासमा छिर्ने टाइम भइसकेको छ है त। केही क्वेसन छ भने हामी के गरौँला?
अर्को लेक्चरमा डिस्कसन गरौँला। नबुझेको रहेछ नि सोध्दै जाने हुन्छ। आज म के हुन्छु तिमीहरूसँग बिदा हुन्छु त। आजको लेक्चरमा म के हुन्छु तिमीहरूसँग के हुन्छु बिदा हुन्छु। ओके थ्यांक यू क्लास, हैव अ गुड टाइम, स्टे सेफ, बाय बाय।